सम्माननीय सभामुखज्यू आज हामी एउटा महत्त्वपूर्ण विषयमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप ऐन दुई हजार एकात्तरमा संशोधन गर्न बनेको विधेयकको विषयमा र यसलाई पारित गर्नुपर्ने विषयमा छलफल गरिरहेका छु र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ मैले त सोचेका थिएँ सामान्य प्रधानमन्त्रीजीको उपस्थिति होला मैले सम्झेका थिएँ अरू नेताहरूको पनि यहीँ मञ्चमा यहीँ हाम्रो सदनमा उपस्थिति होला उहाँहरू जब हिँडिसकेपछि बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपासदहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन् मान्ने सदस्यजीहरूले सम्मान्य प्रधानमन्त्रीजीले र त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कण पुष्पल दाहाल प्रचण्डले पनि कतिपय सन्दर्भका कुराहरू राखेपछि पुरानो स्मृतिहरू ताजा भएर आए त आजको यो समयमा म सबभन्दा पहिले यसपटकको वर्षाले पुर्याएको क्षति जनको क्षति धनको क्षति र त्यसै गरी विमान दुर्घटनामा मारिएकाहरू ती सबैप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र रा, राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने राहतको कार्यहरू अविलम्ब खास गरी विभिन्न ठाउँमा गाउँ डुबेका घर बगाएका ती परिवारहरूलाई त्रिपालदेखि लिएरहरू के के सहयोगहरू गर्नुपर्दछ तत्काल सहयोग गर्नका लागि तत्परता देखाओस् म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु असमान्य सभामुखज्यू अहिले हामी छलफल गर्दाखेरि हामीले सुनेका छौँ कि त्यस क्रममा थुप्रै व्यक्तिहरूको हत्या भएको र त्यसपछि अनेक थुप्रै व्यक्तिहरू बेपत्ता भएको बारेमा अनेक आँकडाहरू आइरहेका छन् कतिसम्म सत्य हो बाह्र सय पन्चानब्बेजनाको नाम बाहिर आएको छ र त्रिहत्तर जिल्लामा त्यस्तो युद्धबाट मारिएकाहरूको पनि सन्दर्भ छ चौसठी जिल्लामा रहेकाहरूको बेपत्ता पारिएकोहरूको कुराहरू पनि आएको छ यो सबै कुराहरूको सन्दर्भमा यो माओवादी जनयुद्धसँग सम्बन्धित कुराहरू हुने बित्तिकै मलाई पुरानो यादहरू ताजा भएर आए कसरी यो देश चलेको होला कसरी यो देशलाई अगाडि बढाइएको होला सात सालको क्रान्तिको बारेमा हाम्रा अग्रजहरूले वर्ता भन्न सक्नुहुन्छ हामी राजनीतिमा लागेदेखि यताको कुराहरू भन्न सक्छ र हामी कतिपय कुराको प्रत्यक्ष साक्षी छौँ यहाँ एउटा सन्दर्भमा आयो अहिलेका राजा अहिले त राजा हुनुहुन्न तत्कालीन समयका राजा ज्ञानेन्द्रको कुरा पनि आयो मैले नै भेटेको थिएँ मैले नै कुरा गरेका थिएँ कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँ किनभने मैले सन्दर्भ कोट्याउनै पर्छ कुन पुष्पमल दहाल प्रचण्डसँग मेरो झन्डै बयालिस सालदेखि निकै लामो चालिस वर्ष जति भयो रातिक सम्बन्ध सम्पर्क रहिआएको छ यस अर्थमा पनि हामीहरू आन्दोलनका विभिन्न मोर्चाहरूमा सँगसँगै अगाडि बढेका थियौँ दुई हजार एकाउन्न सालमा बाहुन्न सालमा तत्कालीन समयमा नेकपा एमालेको अल्पमतको सरकार थियो त्यो सरकारको प्रधानमन्त्री र रक्षा र परराष्ट्र मन्त्रीको हैसियतमा काम गर्दाखेरि मैले सोचेको थिएँ कि सबैबाट सन्देश जानेछ जा। कि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जनताको विश्वास जित्न सकिन्छ विश्वभरिका सबै वामपन्थी र कम्युनिस्टहरूलाई यो सन्देश जानेछ जा। तर पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न देशका कम्युनिस्ट पार्टीहरू या भनौ परिस व्यवस्था को परिवर्तन करना चाहने शक्ति सशस्त्र संघर्ष में जुटे थे ती जुट शक्ति आपने हिसाब से नया नया अनुभव प्राप्त करें ती अनुभव हमीर एक ढंग बढ़ना प्रेरित करो भी नया ढंग अगि बढ़ा तो नया अभ्यास करो वनेर मद मा नेक माओवादी केन्द्र भी नेक माओवादी नया ने विचार विमर्श को श्रृंखला शुरू भो ते बारे में मधे भा मैं मत भाँचु मैं अमरण भैया कि कसरी माओवादी तत्कालीन पार्टी संग मेरे संबंध संपर्क भो दु हजार चौवन्न सालदी मैं समझेसम लगातार मो संबंध यही युद्धसंग जोड़ विषय में माओवादी जनयुद्धसंग जोड़ विषय को सन्दर्भ में फोन संपर्क क प्रचंडसंग मेरे कुराका होना था चौवन्न देखि भई रह संपर्क के संदर्भ में अल्लेम मैंने समझना करेसम अनेक पटक दुई हजार छप्पन्न साल को माघ अट्ठाइस गते पटना में पेल्ला बैठक भाग दुई हजार संतावन साल के बैशाख सात गते दिल्ली में दोसरो भेटघाट रही थी सन्तावन साल को कार्तिक दुई गते पटना में भेटघाट कुराको सब ते पी अंठावन साल के बैशाख तेरह गते गोरखपुरमा भएको थियो जुन गोरखपुरको घटनाको सन्दर्भमा मैले समय समयमा हिसेला हिसिलाएमले मलाई के भन्नुभएको थियो कुराको मलाई स्मरण भएर आउँछ त्यो मैले धेरै बताउन चाहन्न दुई हजार अन्ठाउन्न सालको साउन एकतिस गते अत्यन्तै महत्त्वपूर्ण बैठक सिलगढीमा भएको थियो र त्यो सिलगढी बैठक धेरै हिसाबले चर्चित भएको थियो त्यहाँ छवटा वामपन्थी पार्टीका नेताहरू थिए तर सिधा कुराकानी उहाँ र मेरो बिचमा र त्यस सन्दर्भमा बामदेव गौतमले भन्नुभएको थियो उहाँ छुट्टै पार्टीमा हुनुहुन्थ्यो कि तपाईँहरू दुइटाको बिचमा कुरा मिलाउनुहोस् अहिले कमल प्रसन्नलाई याद छ कि छैन दसवटा बुदा मैले पढेर उहाँलाई सुनाएको थिएँ र त्यो सबै मैले डायरीमा नोट पनि गरेर राखेको छु के के कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा कसरी जनतासँग व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा कसरी निर्दोष नागरिकहरू मारिनु हुँदैन भन्ने सन्दर्भमा यी सबै सन्दर्भका कुराहरू मैले त्यहाँ उल्लेख गरेको थिएँ र त्यसपछि राजनीतिक दलका नेता कार्यकर्ताहरू निर्दोष नागरिकहरू कोही पनि मारिनु हुँदैन त्यस हुनाले न्याय पूर्ण ढङ्गले युद्धलाई अगाडि बढाउनु छ भने पनि ससङ्घर्षमा जानु छ भने पनि अनुचित कामहरू नहोस् र अहिले हामी त्यही कुरा गरिरहेका छौँ कि जुन हिसाबले यो युद्धको दौरानमा घटिएका घटनाहरूको बारेमा चर्चा चलिरहेको छ कि कस्ताहरूलाई हामीले वास्तवमा केसलाई गम्भीर रूपमा लिने हो यसबारेमा पनि कुराहरू चलिरहेको छ हुन त अहिले विषयगत आधारमा त्रिसठी हजार सात सय अठारवटा मुद्दाहरू दर्ता भएका छन् ती दर्ता भएका मुद्दाहरूको सन्दर्भमा पनि अलग अलग किसिमको अवस्था होला त्यसमध्ये पनि खास गरिकन गम्भीर अपराध ठानिएका केसहरू तिनीहरूलाई कसरी लिने कसरी दण्डित गर्ने र पीडितहरूले न्याय कसरी पाउने अहिले पनि कतिपय पीडितहरू यस्ता छन् उसको सम्पत्ति घर गर कब्जा गरिएको छ मैसँग भन्न आएका थिए र मैले कुरा उठाएको पनि थिएँ अहिले फिर्ता पाइसके कि पाइसकेका छैनन् थाहा छैन तर यो स्थिति छ भने तत्काल बुझेर कमसे कम कसैको घर जग्गा कसैले अनुचित ढङ्गले कब्जा गरेर आफ्नो हातमा लिएर राखेको छ भने फिर्ता गर्ने काम गराउनै पर्छ राज्यको दायित्वभित्र पनि पर्दछ राजनीतिक दलको दायित्वभित्र पनि त्यो पर्दछ त यी सबै कुराहरूको सन्दर्भमा इतिहासलाई सम्झिँदाखेरि म सम्झिरहेको छु जो साठी सालको मङ्सिर तिन गते मङ्सिर तिन गते लखनऊमा एउटा महत्त्वपूर्ण बैठक बस्यो लखनऊको महत्त्वपूर्ण बैठक अत्यन्तै चर्चित पनि रह्यो तेस पीछे म लगत्त दांग जिला में आए दांग जिला को आम सभा में मैं कार्यक्रम भाषण करते तत्कालीन गृहमंत्री कमल थाजी को भाषण सुने चुनौती को रूप में आगे महाआतंकदीस संबंध संपर्क राखने ठूलो मुद्दा चलाइने तिहर लंभीर अपराध को रूप में दंडित कर मैं ते दांग को तुलसीपुर को मैदान बड़ा थे शांति स्थापना करना का लगी शान्तिको बाटोमा ल्याउनका लागि सबैले पहल गर्नुपर्छ मैले पहल गरेर कुनै अपराध गरेको छैन हिम्मत छ भने गिरफ्तार गर्नुहोस् मलाई जेलमा कोच्नुहोस् म जान तयार छु कमल थापाजीलाई अहिले सम्झाएको हुन्छ हुन त राजा ज्ञानेन्द्रको आदेश उहाँले पालन गरेको हो यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ ठ्याक्कै म रा नारायणिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट भयो किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमको सामनेमा भन्नुभएको थियो तपाईँ पहल गर्नुहोस् तिनवटा शक्तिहरू एक ठाउँमा आउनुहोस् तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिर्जाबाबुलाई पनि तपाईँले नै पहल गर्न सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस् हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस् हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो यसको मतलब हामी हारिसकेका छैनौँ मैले मैले बुझेका थिएँ उहाँको कुरा तर त्यो भावना त्यो आइसकेको थियो कि कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन यसरी दुई हजार साठी सालकै कुरा हो त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि माओवादी कमजोर भएछन् कि क्या भने ज्ञानेन्द्रलाई लागेछ यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने त्यसपछि पार्टीहरूलाई कन् नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाग्ने दिशामा ज्ञानन्द्र अगाडि बढेका यो कुरालाई बुझ्नु जरुरी छ बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन् के के कुराले क कसलाई कसरी उत्प्रेरित गर्छ त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न हो त्यसै सिलसिलामा बासठी सालको कार्तिकको पाँच र छ गते रोल्पामा रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई बनाउनु भयो त्यो कम्प्युटर पर्छन्डले तपाईँ आउनुहोस् मैले भने म जान्न म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि मलाई सिपकारले छोड्दै छोड्दैनन् त्यसो हुनाले म त्यो रोल्पा जान सक्दिनँ बरु आउनुहुन्छ भने आउनुहोस् यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला यहाँ हाम्रो धवल शमशेरमा निजी हुनुहुन्छ उहाँकै घरमा सोचेका थिएन उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर अहिले त राप्रबामा जानुभएको छ त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो र म यो सम्झना गराइदिउँ राति उहाँको घरमा म बाँस बसेँ र बिहान बोर्डर पार गरेँ बोर्डर पारको त्यो माछा त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ लखनऊ गएको थिएँ लखनऊको क्रममा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगिया थिएँ हो बासठी सालको र छ गते त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमलाई हाम्रो पार्टीको नेतालाई उहाँले पठाएँ उहाँ र युवराज गेवारी दुवैजना जानुभयो र छ बुधे लिखित सहमति गर्नुभयो हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली ओलीजी हुनुहुन्थ्यो त्यो बेला किन कारवाहीको कुरा गर्नुभयो त हो अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुला हामी थोरै प्रफुल्ल थियौँ त तर हामी के सोचिरहेका थियौँ भने पोलिटिकल मानिसहरू हुनुहुन्छ पोलिटिकल पार्टी हो त्यो पोलिटिकली कन्भिन्स गर्नुपर्दछ एउटा बाटोको निकास दिनुपर्छ किन यही बाटोको निकासको सिलसिलामा म विभिन्न देशको भ्रमण पनि गरेँ देशको भ्रमण गर्ने सिलसिलामा म नर्वे गएँ म यूरोप का विभिन्न कं देश में गए शांति प्रक्रिया का विज्ञरसंग भेटे लैटिन अमेरिका के अनुभव को बारे में मैं धे ये गोष्ठी सेमिनार भागनी लिये श्रीलंका में गए श्रीलंका को राष्ट्रपति लेटे श्रीलंका को प्रधानमंत्री भेटे श्रीलंका को विपक्षी दल का नेता भेटे रहा पची गए जेबीपी जो तैं युद्ध कसरी व्यवस्थापन चलाइक कर एलटीटीई तिन्ला कसरी वास्तव में उन्हीं टैकल करें हामीले पनि कसरी ट्याकल गर्नुपर्छ कसरी डिल गर्नुपर्छ हो यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै दुई हजार बासठी सालको बासठी सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ कसैको मुखबाट आएन हाम्रो प्रचण्डजी कमडीले त भन्नुहोला भनेको उहाँले पनि बिर्सिनु भएको छ मङ्सिर तिन गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ तपाईँ आउनुहोस् दिल्ली र बसेर आ बस कुछ दिल्ली में मैं कम्युनिस्ट पार्टी मार्क्सवादी का नेता क्या करें वहाँ ठाव में बसे कुरा केरला जाऊला भाला को बैक वाटर में वहां व्यवस्थापन कर सरकार को सहयोग सरकार वामपंथी को सरकार तैंको आधिकारिक सर तैंह को केन्द्र सरकार हो कम्युनिस्ट पार्टी हाम्रो भ्रातृत्व संबंध भएका पार्टी को सहयोग यो बाहिर हल्ला के चलेको हुन्छ भन्दाखेरि भारतको निर्देशनमा भारतको इसारामा भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे त्यो होइन नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ उनीहरू गर्न सक्छन् त्यो क्षमता छ उनीहरूमा खुबी छ त्यो उनीहरूमा समझदारी छ उनीहरूमा यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ देखायौँ पनि र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी वरिजी हुनुहुन्थ्यो कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ शेरबहादुर शेर हाम्रो मानिय शेरबहादुरजी त्यो ला थुनामा हुनुहुन्थ्यो उहाँलाई गएर त्यो कागजको बारेमा छलफल गरियो उहाँले केही शब्द थपाउँ भन्नुभयो उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर गोपाल मान श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई जिम्मा दिनुहोस् त भाइ यहाँ थुनामा बसेर नगर्नु जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका त्यसो हुनाले साना दुःखले आर्ज्या यो मूर्ख होइन भने जस्तै साना दुःखले ल्याएको यो शान्ति प्रक्रिया है सबैलाई चेतना भयो सबैलाई यो थाहा हुनु पर्दछ त्यस हुनाले गर्न गर्दाखेरि नहुने कुरा केही पनि छैन त्यस हुनाले गुरु के हो भने मन सफा हुनुपर्छ देशको हुनु माया हुनुपर्छ जनताको माया हुनुपर्छ यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल त्रिसठी सालको कार्तिक बाइस गतेका दिनमा यही बालुवाटारमा गिर्जाबाबुजा हुनुहुन्थ्यो सात दल र माओवादीको बिचमा सम्झौता भएको थियो अनि बल्ल त्यसपछि कार्तिक में समझौता भईसे मंग्सर को पांच गति का दिन में यही ठावे यही हल में शांति समझौता को कागज में हस्ताक्षर भाग तो हस्ताक्षर होता खेल मेरे एटा राय थी तैं दुईटा पक्ष को मात्र लेखने होना हमी सहभागी भैया कम से कम साक्षी राखन तर सानो चित्त भैया सातने भेन इतिहास में नाम दर्ज हो कि डराएर हो होइन त्यस्तो गर्नु हुँदैन त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन् उनीहरूमा पनि थियो सानो चित्त थियो सानो भावना थियो त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ पछि गिर्जाको फोन आयो कण प्रचण्डको फोन आयो तपाईँ आउनुहोस् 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 पर्खिरहेका छु भनेपछि मेरो फोटो रिसाएको फोटो छ म रिसाएको बेलामा मेरो अनुहार अलिक बिग्रिएको हुन्छ त्यसो हुनाले त्यो रिसाएको फोटो त्योमा देख्नु होला त्यहाँ र मेरो कोट सोट लगाएको छैन ज्याकेट लगाएको छु म आज जाँदै जान्न त्यहाँबाट म पनि एकै एक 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 खालको मान्छे छु खुसी भएपछि अत्यन्तै खुसी रिस उठेपछि वार पार गरिदिने त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो मैले त तपाईँलाई मनको बह कसैलाई नकह भनिन्छ तर यहाँ संसदमा कह भनेको हुनाले मैले भने कहेको वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ सारा देश खुसी भयो संतोष को सांस फेर्यो दुनिया का सामू हमें देखाने नया स्थिति बनो विभिन्न ठाव में हमें चर्चा करना थाल्यौ नेपाल को आपो यो होम प्रोडक्ट हो यो नेपाल को आपो उपज हो यो हमी नेपाली हर नया नमूना काम हो यो रिकन म अनेकौ एनौ को सेमिनार मैं भाग लिये को अनुभव को चर्चा करो र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति बन्यो त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न यदि मात्रै भन्न चाहन्छु त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ तपाईँलाई धेरै समय राख्न मिल्दैन तपाईँलाई विदा गरिदिन्छु विदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ तपाईँ यु द प्राइम मिनिस्टर यु हेभ टु एपियर mm -hmm. बिफोर द इन्टरनेसनल कोर्ट भनेर मलाई धम्की आएको थियो किन यदि यहाँबाट अन्मिन विस्तार फिर्ता भयो भने नेपालको सरकारले नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन् तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट बनेका थिए ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले मैले भनेका थिएँ नेताहरूले भनेका थिए तपाईँहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन पिपुल आर नट बिहाइन्ड यु मैले भनेका थिएँ वी विल सो यु द पिपुल स्टिल रेस्पेक्ट एस एन्ड पिपुल आर बिहाइन्ड आस त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ त्यही हिसाबले यो पनि बारेमा मैले भने तपाईँले भन्नु एउटा कुरा हो बट यु डोन्ट नो द माइस्ट लिडर्स यु नो दिज पिपल फर द लास्ट फ्यु इयर्स ओन्ली तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ नथिङ विल ह्यापन हेयर केही पनि हुँदैन नट इभन ए सिङ्गल ड्रप अफ ब्लड विल सेड अन द ग्राउन्ड एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन ढुक्क हौ जाऊ हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ कत्रो ठुलो चुनौती थियो त्यो बेलामा त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ इतिहास रचेका छौँ यसमा म गौरव बोध गर्दछु तर मलाई दुःख लाग्दछ एउटा कुरामा जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ त्यो बेलामा नै हामीले यो शक्ति निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो हामीले दुई चार वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो कमबाट प्रचण्डको बिचमा छलफल भएको थियो जाउँ हामी दक्षिण अफ्रिका त्यहाँका राष्ट्रको त्यहाँको राष्ट्रपतिसँग त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ उनीहरूको अनुभवबाट सिकौँ र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भाँडवाने रोहान्डाका विद्रोहीहरूले मलाई रोहान्डामा र अफ्रिका अरू देशहरूमा पनि आउनुहोस् नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नु भएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन आउनु सेमिनारमा म कुराकानी गरौँला तर म समय दिदीकन जान सक्दिनँ अर्थात् नेपालको कति ठुलो चारमा थियो नेपालको अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले सारा देश नै बनाउँदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर यसमा म कमड प्रचण्डलाई धन्यवाद दिन चाहन्छु ठ्याक्क उहाँले आँट गर्नुभयो आँट गर्दाखेरि कहिले काहीँ एकदम धेरै छड मार्नुहुन्छ त्यसले पनि बिग्रि बिगार्छ त्यो चाहिँ ख्याल गर्नु होला कसैले मिठो कुरा गरिदिन्छ त्यसमा फक्किहाल्नुहुन्छ सँगै जान्छौँ स्वर्ग भनिन्छ त्यसपछि पुग्नुहुन्छ नरक यो सबै कुरामा होस् गर्नु होला त्यसो भएको हुनाले चाहिँ अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ सामान्य प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छ मिठा कुरा छ अनि मध्यरातमा हस्ताक्षर गर्ने हो दुई दलीय शासन ल्याउन खोजेको हो दुई दलीय शासन नेपालमा आउन सक्दैन आउन हामी दिँदैनौँ बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ बहुदलीय व्यवस्था यहाँ रहन्छ बहुदलीय लोकतन्त्रलाई बहुदलीय गणतान्त्रिक लोकतन्त्रलाई सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो के बोलाउनु पर्दैन पर्दैनथ्यो मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ हाम्रो शेरबहादुर मान्ने पनि धेरै सोझो हुनुहुन्छ उहाँले त्यति बुझ्दै बुझ्नुहुन्छ जस्तो पनि लाग्छ बुझ्न त फेरि सिपालु हुनुहुन्छ नस र ख्याल गर्नुहोस् यो दुई दलीय शासनको कुराले देशलाई <laughs> <laughs> नोक्सान पुर्याउँछ कोही सहनेवाला छैनन् यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू दुईलीय दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ अरू पार्टीहरूको कुनै काम छैन त्यसको कुनै भूमिका हुँदैन त्यसको कुनै महत् महत्त्व छैन यो सबै कसैले लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् अहिले एउटा घन्टी बजेको छ यो रासोप्पाको भनेको होइन है बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ सचेत बनाएको छ कुनै किसिमको तानाश नेपालमा चल्न सक्दैन टिक्न सक्दैन त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार त्यसपछि प्रतिगमनको अधिनायकवादको बादको दुई दलीय शासनको दुई दलीय नाममा एकदलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छै विगतमा हामीले भोगिसकेका छौँ कुरा एउटा काम अर्को कुरा मिठा कुरा चिप्ला काम खसरा त्यस हुनाले त्यस्तो हो नहोस् यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ धेरैचोटि हामीले दुई दुई पटक हामीले दुइटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ राज्यको सम्पत्ति खेर गयो धेरै परिवारहरू पीडित परिवारहरू बिजोग र विचल्लीमा रहेका छन् उनीहरू न्यायको प्रतीक्षामा रहेका छन् जगन्ना परा अपराध गर्नेले दण्ड पाउनुपर्छ तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइराखेर अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्नु हुँदैन त्यस हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी यहाँ देखाउन सक्छौँ कोलम्बियाले पनि देखाएको छ अरू देशहरूले पनि यो बाटो अपनाएका छन् यस अर्थमा यसलाई विलम्ब नगरीकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ विधेयकलाई पारित गर्ने गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईवटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस् तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भने ठानु छ किन सङ्ख्याको दम्भ होला सङ्ख्याको दम्भ नराख्नुहोस् त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन् त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ अरूको ज्ञानको केही अर्थ छ अनुभव केही अर्थ छ यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ मुलुकको समस्यालाई उजागर गर्नका लागि मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन् त्यसमा जनताका पीडा र वेदनालाई कसरी संबोधन करने थुप्रे थ्री समस्या बारे में मैं आज भारी रहने पड़ेन सहकारी पीड़ित का कुदि लीएर मित्र ब्याज पीड़ित का कुम अनेक जनता को देखि लीएर बेरोजगार युवा का देखि लीएस विदेश पलायन करने कुछ अस पी अनेक हिंसा का वारदात लगे जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ यसले एउटा नयाँ इतिहास रचने छ अब विलम्ब नगरौँ छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईवटै कामहरूलाई हामी चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्य निरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस् त्यसमा सबैको सहयोग चाहिन्छ किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन् ती पीडित परिवारहरू छन् गाउँका गाउँहरू गाँग पनि छन् उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ यस अर्थमा हाम्रो सहयोग पूर्ण रूपमा रहने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु हस्त धन्यवाद